साथीहरु तपाईहरुलाई त थाहा नै होला अनर र हुवावेले कति धेरै स्ट्रगल गर्न परेको थियो। यी कम्पनीको कति धेरै लस भएको थियो यूएस ब्यान्डले गर्दा। यस्तैमा यो ब्यान्ड चाहिँ अहिले हटिसकेको छ र पछिल्लो समयमा हुवावेको सब ब्रान्ड अनरले मिड रेन्ज प्राइस सेगमेन्टको स्मार्टफोन अनर 9X र अनर 9X प्रो 23 जुलाईमा चाइनामा लन्च गरेको थियो र यो फोन अब छिट्टै नै नेपालमा पनि लन्च हुने तयारी भइरहेको छ। यस्तैमा साथीहरु यदि तपाई यहाँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र बेल आइकन पनि अवश्य दबाउनु होला। आजको यस भिडियोलाई हेर्दै गर्नु होला र हामीले कुरा गर्ने छौं अनर 9X र अनर 9X प्रो को बारेमा, यसको स्पेक्समा के सिमिलरिटिज र डिफरेन्सेस पाउने छौं भन्ने विषयमा। नमस्कार साथीहरु, म हुँ देवेन्द्र कुमार, टेक्निकल देवेन च्यानलमा तपाईहरुलाई स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। सब्स्क्राइब गर्नु होला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनु होला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि। सबैभन्दा पहिला यी दुवै स्मार्टफोनको डिस्प्ले र डिजाइनको कुरा गर्ने हो भने दुईवटै फोनमा 6.59 इन्च फुल एचडी प्लस IPS LCD डिस्प्ले साथमा कम्प्लिट बेजललेस डिस्प्ले पाउन सक्नुहुन्छ। यसको मतलब यहाँ जुन फ्रन्ट क्यामेरा हुन्छ त्यो चाहिँ बेसिकल्ली पपअप क्यामेरा दिएको छ। केही समय अघि यस फोनको स्केमेटिक पिक्चर्स लिक भएर आएको थियो, जसलाई तपाईले देख्न साथ थाहा पाउन सक्नुहुन्छ कि दुवै फोनको ब्याक साइडमा फिंगरप्रिन्ट स्क्यानर थिएन। त्यसैले यस्तो भनिएको छ कि यो फिंगरप्रिन्ट स्क्यानर पावर बटनको साथमा इम्बेडेड भएर आउनेछ। यसको मतलब अब तपाईले पावर बटनमा फिंगरप्रिन्ट स्क्यानर पाउन सक्नुहुन्छ। यदि दुवै फोनको प्रोसेसरको कुरा गर्ने हो भने दुवै फोनमा हामीले Kirin 810 प्रोसेसर पाउने छौं, जुन चाहिँ 7 नैनोमिटर टेक्नोलोजी बेस प्रोसेसर हो। यस्तैमा साथीहरु पहिले जुन अनर 8X आएको थियो त्यसमा चाहिँ Kirin 710 थियो, त्यसैको अपग्रेडेड भर्जन हो Kirin 810। आई गेस यु गट एन आइडिया दैट यो प्रोसेसर कति पावर एफिसिएन्ट हुनेवाला छ। आई मिन यो प्रोसेसरले गर्दा यस फोनमा भएको चार्ज एकदम लामो समयसम्म टिक्न सक्छ। साथसाथै अर्को कुरो पनि निस्केर आएको छ, जुन Kirin 810 छ त्यो चाहिँ बेसिकल्ली एकदम फास्ट छ स्न्यापड्रागन 730 प्रोसेसर भन्दा, यदि अन्तुतु स्कोरको बारेमा यहाँ कुरा गर्ने हो भने। त्यसैले अभियसली यस फोनको गेमिङ परफर्मेन्स एकदम राम्रो हुनेछ र एकदम स्मुथ गेमिङ एक्सपिरियन्स रहनेछ यो फोनमा। साथीहरु यदि यस फोनको क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने दुईवटै फोनको फ्रन्टमा 16 मेगापिक्सलको पपअप सेल्फी क्यामेरा देख्न सक्नुहुन्छ, तर रियर क्यामेराको कुरा गर्ने हो भने अनर 9X मा 48+2 मेगापिक्सलको डुअल रियर क्यामेरा देख्न सक्नुहुन्छ। अनि यस्तैमा अनर 9X प्रो को कुरा गर्ने हो भने यसमा 48+8+2 मेगापिक्सलको ट्रिपल रियर क्यामेरा देख्न सक्नुहुन्छ। अर्को जुन डिफरेन्स निस्केर आएको छ यी दुवै फोनमा त्यो हो यसको ब्याट्री डिपार्टमेन्टमा। यदि ब्याट्रीको बारेमा कुरा गर्ने हो भने दुईवटै फोनमा 4000 mAh को ब्याट्री पाउन सक्नुहुन्छ, तर अनर 8X मा तपाईले नर्मल 10 वाट को चार्जर पाउन सक्नुहुन्छ र यस्तैमा अनर 9X प्रो मा तपाईले 22.5 वाट को फास्ट चार्जिङ सपोर्ट पाउन सक्नुहुन्छ। यस्तैमा साथीहरु यदि यो दुवै फोनको प्राइसिङको कुरा गर्ने हो भने अहिले यो फोनहरु चाइनामा प्री अर्डर स्टेजमा छन्। अनर 9X को बेस भेरिएन्ट 464GB को प्राइस 1399 युआन रहेको छ र अनर 9X को हाईएस्ट भेरिएन्ट 6128GB को प्राइस 1899 युआन रहेको छ। यस्तै गरी अनर 9X प्रो को बेस मोडल 8128GB को प्राइस 2199 युआन रहेको छ र हायर इन्ड भेरिएन्ट 8256GB को प्राइस 2399 युआन रहेको छ। साथीहरु यो फोनहरु ग्लोबली अवेलेबल कहिले हुन्छ भनेर चाहिँ भनिएको छैन, तर यसको प्राइस चाहिँ इन्टरनेशनल मार्केटको लागि केही मात्रामा धेरै हुन सक्छ भनिएको छ। अनि साथीहरु तपाईहरुलाई कस्तो लाग्यो यो फोनको बारेमा जानेर तपाईको विचार तल कमेन्ट सेक्सनमा अवश्य बताउनु होला। हस्त साथीहरु आजको लागि यस भिडियो यति नै। यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गर्नु होला, शेयर गर्नु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। हामी तपाईहरुको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौं। थ्यांक्स फर वाचिङ, गुड बाइ।